नमस्कार भाइ बहिनीहरू हो। आज हामी नेपाली व्याकरण अन्तर्गत अर्थात् नेपाली विषय अन्तर्गत बोध तथा अभिव्यक्ति खण्ड अर्थात् रचना खण्डसँग सम्बन्धित पठन बोध अर्थात् बोध प्रश्न पढ्न गइरहेका छौँ, जसलाई अङ्ग्रेजीमा प्यासेज भनेर पनि भनिन्छ। भाइ बहिनीहरू हो, बोध प्रश्न अर्थात् बोध प्रश्नोत्तर भनेको अङ्ग्रेजीमा हामीले पढ्ने गरेको प्यासेज नै के हो? बोध प्रश्नोत्तर हो। र बोध प्रश्नोत्तरलाई हामीले बनाउँदै आएका छौँ, जान्दै आएका छौँ। तैपनि एकपटक यसको परिभाषालाई हेरौँ। बोधको अर्थ बुझ्नु वा ग्रहण गर्नु हो। बोधको अर्थ बुझ्नु वा ग्रहण गर्नु हो। मौखिक वा लिखित अभिव्यक्ति पढेर वा सुनेर त्यसको अभिप्राय, भाव, अनुभूति र विचारको अर्थ राम्ररी बुझ्नु नै बोध हो। मौखिक सामग्रीहरूलाई सुनेर र लिखित सामग्रीहरूलाई पढेर बोध गर्नु पर्दछ। लिखित सामग्री बोध गर्नका लागि मौन पठन बढी उपयोगी हुन्छ। यहाँनेरि हामीले के कुरालाई यो परिभाषाले बुझायो भनेदेखि भाइ बहिनीहरू हो, बोधको अर्थ बुझ्नु हो अर्थात् ग्रहण गर्नु हो। कुनै पनि कुरा पढेर हामीले के कति बुझ्यौँ, कति बुझ्न सक्यौँ भन्ने कुरोसँग सम्बन्धित छ यो। र यसमा बोध प्रश्न चाहिँ मौखिक सामग्री अर्थात् पढेर सुनेका कुराभन्दा लिखित सामग्री अर्थात् लेखिएका सामग्रीहरूलाई लिनु अर्थात् त्यसलाई एउटा सामग्रीका रूपमा लिएर बोध प्रश्नोत्तर पढ्नु चाहिँ अति उत्तम हुन्छ भन्ने कुरालाई यसमा यहाँ भनेको छ। लिखित सामग्री बोध गर्नका लागि मौन पठन बढी उपयोगी हुन्छ अर्थात् मनमा नै पढेर नबोलिकन, हल्ला नगरिकन, आवाज ननिकालिकन पढ्दाखेरि चाहिँ राम्रोसँग बोध हुने वा बुझिने कुरालाई यो परिभाषाले भन्न खोजेको छ। त्यसो हुनाले हामीले यो बोधको बारेमा बोधसँग सम्बन्धित भएर यहाँ चर्चा परिचर्चा गर्छौँ, जुन हामीलाई परीक्षामा सोधिरहन्छ। हरेक परीक्षामा बोध प्रश्न सोध्ने गर्दछ। बोध प्रश्नको उत्तर लेख्ने तरिका के हो त? कसरी उत्तर लेख्ने? बोध प्रश्नको उत्तर कसरी लेख्ने त भन्ने कुरालाई बोध प्रश्नोत्तरलाई हामीले जान्नका निम्ति, बोध प्रश्नलाई राम्रोसँग पढ्नका निम्ति के कुरामा ध्यान दिनुपर्छ अर्थात् बोध प्रश्नको उत्तर लेख्ने तरिका के हो त भन्दा यहाँ बुँदागत रूपमा दिएको छ। भाइ बहिनीहरू, म सम्झाउँदै अगाडि बढ्ने कोसिस गर्छु, तिमीहरूले बुझ्ने कोसिस गर्ने। 1 नम्बरमा गद्यांशको आशय वा भाव बुझ्ने गरी पटक पटक पढ्ने। गद्यांशको आशय वा भाव बुझ्ने गरी पटक पटक पढ्ने भनेको दिएको परीक्षामा दिएको हुन्छ। तल दिएको गद्यांशलाई राम्ररी पढी अन्त्यमा सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्, यही भनेको हुन्छ हो। यही कुरालाई यहाँ 1 नम्बरमा भनेको छ। गद्यांशको आशय वा भाव बुझ्ने गरी पटक पटक पढ्ने। हामीले एक पटकमा त्यसको भाव, आशय भन्न खोजेको कुरो बुझेनौँ भने 2 पटक पढ्ने, 3 पटक पढ्ने अर्थात् पटक पटक पढेर त्यसलाई बुझ्ने कोसिस गर्ने। त्यसै गरी दोस्रो नम्बरमा छ प्रश्न पढी गद्यांशबाट उत्तर पत्ता लगाउने। त्यहाँ तल सोधिएका प्रश्नहरूको उत्तर त्यहाँ कुन कुन हुन सक्छन् भन्ने कुरालाई हामीले अनुमान गर्ने, अड्कल गर्ने र उत्तर पत्ता लगाउनका निम्ति कोसिस गर्ने। त्यसपछि उत्तरलाई बुँदागत नभई पूर्ण वाक्यात्मक ढाँचामा लेख्ने। त्यो जुन तल दिएका प्रश्नहरू छन् ती प्रश्नका उत्तरहरूलाई ठिक्क ठिक्कका वाक्यमा 1.5 लाइनदेखि 2-2.5 लाइनसम्ममा अर्थात् 2 लाइन र आधा भन्दा बढी लेख्नु पर्दैन। अर्थात् 1 लाइन 1.5 लाइन भए पनि पुग्छ।
यो बोध प्रश्नको उत्तरका निम्ति जुन 1 नम्बर गोटाका हुन्छन् 5 नम्बरको लागि हो त्यसलाई र अर्को हामी जुन 2 नम्बरको लागि हुन्छ त्यो 5-6 लाइनको उत्तर हुन्छ है एउटा राम्रो अनुच्छेदमा त्यसको उत्तर लेखिन्छ भनेदेखि छोटो उत्तरका लागि अर्थात् 1 नम्बर अङ्क तोकिएको छ भनेदेखि त्यसका निम्ति 1.5 लाइनदेखि 2-2.5 लाइनसम्मको बढीमा उत्तर लेख्ने भनेदेखि त्यो 2 नम्बरका लागि छ भनेदेखि 5 लाइन 6 लाइनसम्मको उत्तर हामीले लेख्नुपर्ने हुन्छ त्यही कुरालाई यसमा भनेको हो 3 नम्बरमा भने 4 नम्बरमा प्रश्नको सठिक उत्तर दिने सठिकको अर्थ हो छोटो अर्थात् एकदमै छरितो उत्तर सुहाउँदो उत्तर दिनुपर्छ भाइ बहिनीहरू त्यही कुरालाई यसले भन्न खोजेको छ त्यसै गरी 5औं नम्बरमा छ प्रश्नको उत्तर दिँदा बाहिरी कुराहरू वा आफ्ना मौलिक कुराहरू नराख्ने यो महत्त्वपूर्ण कुरा छ भाइ बहिनीहरू हो प्यासेज अर्थात् बोध प्रश्न भनेपछि त्यो बोध प्रश्न उत्तरमा चाहिँ जे कुरा त्यो पाठमा त्यो गद्यांशमा दिएको छ अर्थात् प्रश्नमा दिएको छ त्यो प्यासेजभित्र त्यो अनुच्छेदभित्र दिएका कुराहरूलाई नै उत्तर मान्नुपर्छ यदि त्यहाँ गलतै दिएको भयो भने हामीले त्यसलाई त्यही उत्तरलाई नै आधार मान्नुपर्छ जस्तो हामीलाई थाहा छ लक्ष्मीप्रसाद देवकोटाको जन्म 1966 मा भएको हो भनेर तर त्यहाँनेरि 1965 लेखेको छ भनेदेखि हामीले 1965 नै लेखिदिने अर्थात् त्यो 1966 लेखेर कोष्टमा 1965 गल्तीलाई 1965 लाई कोष्टमा लेखिदिने तर हामीले आफ्नो तरिकाले त्यहाँनेरि तर्क वितर्क गर्न सुहाउँदैन अर्थात् भाइ बहिनीहरूले अझ सजिलो गरी बुझ्दा कसरी बुझ्ने भने प्रश्न उत्तर दिँदा बाहिरी कुरा वा आफ्ना मौलिक कुराहरू नराख्ने भन्नुको आशय अनुच्छेदमा नारीहरू आफ्नै कारणले गर्दा बढी दुखी छन् भनेर त्यहाँ लेखेको छ भनेदेखि हामीले नारीहरू के कारणले दुखी छन् भन्दा नारीहरू पुरुषका कारणले बढी दुखी छन् सरकारको कारणले दुखी छन् विकृतिको कारणले दुखी छन् भनेर लेख्न पाइएन त्यहाँनेरि नारीहरू आफ्नै कारणले दुखी छन् भनेर भनेको छ भने हामीले पनि त्यही नै लेख्नुपर्छ त्यही नै भन्नुपर्छ त्यही कुरालाई यसले सङ्केत गरेको हो भाइ बहिनीहरू त्यसै गरी 6औं नम्बरमा के लेखेको छ भनेदेखि भाइ बहिनीहरू हो शब्दको अर्थ सोधिएको भए गद्यांशको सन्दर्भसँग सम्बन्धित अर्थ लेख्ने है कुनै पनि कुराको धेरैवटा अर्थहरू हुन सक्छन् कुनै पनि शब्दको र ती धेरैवटा अर्थहरूमध्ये हामीले अरू अर्थ खोज्नु छैन त्यहाँ अनुच्छेदमा जे दिएको छ जुन सन्दर्भमा दिएको छ त्यसले के भन्न खोजेको छ त्यही भन्न खोजेको कुरालाई आधार मानेर हामीले के गर्नुपर्छ यो उत्तर लेख्ने कोसिस गर्नुपर्छ हामीले आफ्नो मनले त्यसमा त्यो सन्दर्भसँग सम्बन्धित नभएर अरू कुरासँग सम्बन्धित भएर दिनु हुँदैन जस्तै के बुझ्यो भनेदेखि भाइ बहिनीहरूले कर भनेको हात्तीको सुँड हो है कर भनेको हात्तीको सुँड पनि हो भनेर अनुच्छेदमा दिएको छ भनेदेखि कर भनेको के हो भनेर दिएको छ प्रश्नमा भने हामीले कर भनेको सरकारलाई तिर्ने तिरो हो कर भनेको हात हो कर भनेको सूर्यको किरण हो कर भनेको ढिपी हो सबै हो तर हामीले त्यो लेख्नु भएन त्यो पाठसँग सम्बन्धित भएर कर हात्तीले आफ्नो करले माउतेलाई अरूले दिएको सामान दियो भन्यो भनेदेखि त्यहाँ करको अर्थ चाहिँ हात्तीको सुँड भन्ने हुन्छ र हामीले त्यही हात्तीको सुँड नै लेख्नुपर्छ अरू कुरा लेख्नु हुँदैन यो कुरा पनि भाइ बहिनीहरूले बुझ्यो होला त्यसपछि हामी अर्को के कुरा पढ्दैछौँ भनेदेखि
शीर्षक सोधिएको भए गद्यांशको मूल आशय समेट्ने शीर्षक छनौट गर्ने। भनाइको तात्पर्य बोध प्रश्नको तल प्रश्नहरू दिने क्रममा के हुन्छ भनेदेखि माथि दिएको गद्यांशको उपयुक्त शीर्षक छान्नुहोस्, उपयुक्त शीर्षक रोज्नुहोस् भनेको हुन्छ। हामीले त्यो अनुच्छेदलाई पढिसक्दा समग्रमा त्यो कुनै पाठबाट लिएको भन्ने कुरो हामीलाई अनुभूति भयो भनेदेखि त्यही पाठको शीर्षक लेख्दा पनि फरक परेन, अर्थात् त्यहीसँग सम्बन्धित भएर लेख्नु पर्यो। त्यो अनुच्छेदलाई, त्यो गद्यांशलाई समग्रमा समेट्ने गरी हामीले के गर्नुपर्ने हुन्छ, त्यो शीर्षक छनौट गर्नुपर्ने हुन्छ। यो पाठको शीर्षक यसो हुन सक्छ, यसो हुन्छ भनेर हामीले त्यहाँनिर यो अनुच्छेदको शीर्षक मेरो देश हुन्छ भनेर गऱ्यो भने मेरो देशलाई सिङ्गल इन्भर्टेड कमा अर्थात् एकल उद्धरणभित्र लेख्नुपर्छ भाइ बहिनीहरू। त्यही कुरालाई यसमा भनेको छ। त्यसै गरी यो अनुच्छेद पढेर उत्तर दिने कुरा, बोध प्रश्नोत्तरलाई हामीले एउटा नमुनालाई लिएर, नमुनालाई आधार मानेर यहाँ पढ्ने कोसिस गरिरहेका छौँ। र त्यसमा यहाँ एउटा प्यासेज दिएको छ भाइ बहिनीहरू। त्यो प्यासेजलाई आधार मानेर हामीले के गर्नुपर्ने हुन्छ, यहाँ तल दिएका प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। यो हाम्रो पाठ्य पुस्तकमै दिएको प्रश्नलाई मैले यहाँ लिएको छु। भाइ बहिनीहरूले यो अनुच्छेदलाई लिएको छु र यो अनुच्छेदलाई एकपटक पढेर यसको कुरालाई बुझेर, अर्थात् यसलाई एकपटकमा नबुझे पटक पटक पढेर यसलाई बुझेर हामी उत्तर दिने कोसिस गर्छौँ। भाइ बहिनीहरूले पनि के गर्ने, त्यसै गरी यसलाई उत्तर दिने कोसिस गर्ने र यसलाई पढ्ने कोसिस गर्ने। सबैभन्दा पहिले यहाँ स्लाइडमा देखिरहेका छौँ भाइ बहिनीहरू, तल दिइएको अनुच्छेद राम्ररी पढ्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। यही कुरा माथि लेखेको छ हो। र त्यसलाई आधार मानेर हामी अब यो अनुच्छेदलाई पढ्छौँ र यसले के भन्न खोजेको छ, यहाँ तल प्रश्नहरू छन् र त्यो प्रश्नहरूको उत्तर दिने कोसिस गर्छौँ। भाइ बहिनीहरूले ध्यान दिएर सुन्ने र म सँगसँगै पढ्ने पनि है त। त्यो दिन मलाई राम्ररी सम्झना छ, सूर्यका लाली किरणहरू धरतीबाट आलिङ्गन गर्न निकै आतुर देखिन्थे। पोखराको सारङकोटबाट झुलुक्क झुल्किएका सूर्यले जब आफ्ना किरणहरू माछा पुच्छ्रेको शिरमा हुत्याए तब सिङ्गो हिमाल मुसुक्क मुस्कुरायो। हो त्यही बेला चाँदीको शिर, हरियो सारी र पहेँला घुङ्गुरा लगाएकी पृथ्वी मेरा आँखा अगाडि छम छम नाच्न थालिन्। दर्शकले ताली बजाए, मेरा लाली ओठ मुस्कुराए। सूर्यमुखी फुलले पूर्वतर्फ फर्किएर सूर्यलाई स्वागत गरिन्। छाँगा र झरनाहरूले सङ्गीतको धुन निकाले। त्यही बेला सूर्यले धरतीलाई आलिङ्गन गरे। अनि कसरी हो कुन्नी धरतीको कोखमा सेती नदी जन्मिन् र छातीबाट दुग्धधारा बगाउँदै कति बेला देखिँदै त कति बेला लुक्दै पृथ्वीकै गर्भमा बग्न थालिन्। अझै बग्दैछिन् र कहिलेसम्म बग्छिन् कसैलाई केही थाहा छैन। मेरा आँखाका नजर र मुस्कानका अधरहरूमा ती घटना अझै ताजै छन् भनेर यसरी यो अनुच्छेद लेखेको छ भाइ बहिनीहरू। र यो अनुच्छेदलाई भाइ बहिनीहरूले राम्ररी सुन्यौ र यसलाई फेरि दोहोऱ्याएर पनि पढ्न सक्छौ। यसलाई परीक्षामा अर्थात् अरू बेला चाहिँ मनमा नै पढ्नुपर्ने हुन्छ। भाइ बहिनीहरूले यसलाई मनमा नै पढ्ने कोसिस गर त एकपटक फेरि।
सुरु। भाइ बहिनीहरूले पढ्यो होला है। यसलाई राम्रोसँग पढ्यो होला। मौन पठन अर्थात् मौन वाचन, आवाज ननिकालिकन पढ्ने कलालाई मौन वाचन अर्थात् मौन पठन भनिन्छ। र त्यही कुरालाई यही गद्यांशलाई यही अनुच्छेदलाई आधार मानेर यहाँ प्रश्नहरू दिएका छन्। भाइ बहिनीहरू हामी प्रश्न हेरौँ। सिङ्गो हिमाल किन मुस्कुरायो? सिङ्गो हिमाल किन मुस्कुरायो? क नम्बर। ख नम्बरमा चाँदीको शिर हरियो सारी र पहेँलो घुङ्गुरा लगाएकी पृथ्वी भनेर नेपालमा कुन कुन भागलाई सङ्केत गर्न खोजिएको होला? कुन बेला सूर्यले धरतीलाई आलिङ्गन गरे? दुग्धधारा र अधर शब्दको अर्थ लेख्नुहोस्। माथिको अनुच्छेदको उपयुक्त शीर्षक के हुन सक्ला? लेख्नुहोस्। अब यो अनुच्छेदलाई आधार मानेर चर्चा गर्दा भाइ बहिनीहरूले कुरा बुझिसक्यो। यहाँ तल दिएका प्रश्नहरूको उत्तर यही भित्रबाट दिनुपर्ने हुन्छ हो। र यहाँ क नम्बरको उत्तरलाई हामीले के गर्न सक्छौँ भनेदेखि सूर्यका लाली किरणहरू धरतीमा आलिङ्गन गर्न निकै आतुर देखिन्थे। पोखराको सराङकोटबाट झुलुक्क झुल्किएका सूर्यले जब आफ्ना किरणहरू माछापुच्छ्रेको शिरमा हुत्याए तब सिङ्गो हिमाल मुसुक्क मुस्कुरायो है। अझ यसलाई यही वाक्यको उत्तर लेख्दा अति उत्तम हुन्छ है। यही एउटै वाक्य, पोखराको सराङकोटबाट झुलुक्क झुल्किएका सूर्यले जब आफ्ना किरणहरू माछापुच्छ्रेको शिरमा हुत्याए तब सिङ्गो हिमाल मुसुक्क मुस्कुरायो हो। किन मुसुक्क मुस्कुरायो भन्ने कुराको अर्थ यहाँ आयो। त्यसै गरी चाँदीको शिर हरियो सारी र पहेँलो घुङ्गुरा लगाएकी पृथ्वी भनेर नेपालमा कुन कुन भागलाई सङ्केत गर्न खोजिएको होला भनेर यहाँनेरि हो। त्यही बेला चाँदीको शिर हो। यहाँ चाँदीको शिर, चाँदीको शिर भनेको हामीले हिमाललाई, हिमालको टाउको अर्थात् हिमालको शिर शिरोभाग के हुन्छ? चाँदी जस्तै सेतो देखिन्छ है। हरियो सारी भनेको त्यो हिमालभन्दा तल्लो भागको वन जङ्गललाई भन्न खोजेको हो भाइ बहिनीहरू। भने पहेँलो घुङ्गुरा भनेको त्यो हरियो वन जङ्गलभन्दा तलको गाउँ बेसी अर्थात् मान्छेहरू बसेको ठाउँको जुन दृश्य हो त्यो दृश्यलाई सङ्केत गर्न खोजेको हो। लगाएकी पृथ्वी भनेर नेपालका कुन कुन भागलाई सङ्केत गर्न खोजिएको भन्दा हिमालको शिर, हिमालभन्दा तल्लो भागको वन जङ्गल र तल्लो उसको बस्ती, गाउँ बस्तीलाई यसले सङ्केत गर्न खोजेको होला। यसरी हामीले भने यसले होला अड्कल गर्न उत्तर दियो, हामीले अड्कल गरेर लेखिदियौँ है। मिल्दोजुल्दो अड्कल हुनु पर्यो भाइ बहिनीहरू। त्यसपछि कुन बेला सूर्यलाई धरतीलाई आलिङ्गन गरे? आलिङ्गन गर्नु भनेको अङ्गालोमा बाँध्नु
है आलिङ्गन गरे हो। छाँगा र झरनाहरूले सङ्गीतको धुन निकालेको बेला सूर्यले धरतीलाई आलिङ्गन गरे। यसरी हामीले यसको उत्तर लेख्न सक्छौँ। दुग्धारा र अधर शब्दको अर्थ लेख्नुहोस्। दुग्धधारा, दुग्ध भनेको दुध, धारा भनेको पानीको धार हो। पानीको छङछङ बग्ने धारा चाहिँ अर्थात् पानी झरनामा झरेको दृश्य चाहिँ दुधको धारा जस्तो सेतो देखिन्छ र यो दुग्धधारा भनेको दुधको धारा जस्तै देखिने पानीको झरना। र अधर भनेको ओठ, हाम्रो तल्लो ओठ माथिल्लो ओठ गरेर जुन छ ओठ लिपस्टिक लाउने ठाउँ, त्यही अधर भनेको ओठ भयो को। दुग्धधारा भनेको दुधको धारा अर्थात् पानीको छहरा, दुधको धारा जस्तै देखिने पानीको छहरालाई भनिएको हो भने अधर भनेको अधर शब्दको अर्थ ओठ हुन्छ गरिदिने। र माथिको अनुच्छेदको लागि उपयुक्त शीर्षक के हुन सक्ला लेख्नुहोस् भन्दा यो कसैले पोखरा भ्रमणका बेलामा देखेका रमाइला दृश्यहरूलाई चर्चा गरेको कुरा यहाँ प्रष्ट हुन्छ र यसलाई हामीले विभिन्न शीर्षक दिन सक्छौँ। यस अनुच्छेदको शीर्षक पोखरा भ्रमण पनि हुन सक्छ। यस अनुच्छेदको शीर्षक सारङकोटबाट पोखरा भन्न पनि मिल्छ। यस अनुच्छेदको शीर्षक एक दृश्य पोखराको भन्न पनि सकिन्छ हो। केही क्षणको पोखराको दृश्य भन्न पनि सकिन्छ। रमणीय दृश्य भन्न पनि सकिन्छ। मनै लोभ्याउने दृश्य भन्न पनि सकिन्छ। सुन्दर नगरी पोखरा भन्न पनि सकिन्छ। यसको लागि हामीले सानो मिल्दो चिटिक्क परेको एक शब्द, दुई शब्द, 3 शब्दको शीर्षक छान्नुपर्ने हुन्छ भाइ बहिनीहरू हो। त्यही कुरालाई यसमा सङ्केत गरेको छ र यो उदाहरणबाट यो प्रश्न भयो होला। तिमीहरूलाई पनि परीक्षामा आउँदा यसै गरी लेख्नुपर्छ। त्यसै गरी भाइ बहिनीहरू हो, हामीले यो बोध प्रश्नसँग सम्बन्धित भएर एउटा सानो अडियो क्लिप भाइ बहिनीहरूलाई सुनाउँछु। त्यो पनि अझ अगाडिका कुरालाई प्रष्ट पार्नलाई सहयोग गर्छ। ध्यान दिएर सुन्न सक्छौ। पठनबोध बोधात्मक वा बोध प्रश्नको अवधारणा, प्रक्रिया र तरिका तथा बोध प्रश्नको उत्तर दिने प्रक्रियाको बारेमा अबको समय जानकारी गराउन जाँदैछु। निश्चित अनुच्छेद, गद्यांश वा संकथनलाई राम्ररी पढेर त्यसभित्र रहेका पद, पदावली, उपवाक्य, वाक्य जस्ता भाषिक एकाइका तहमा आउने भाव, विचार, कथ्य, तथ्य, विषय आदि कुराहरू बुझ्नु वा तिनको अर्थबोध गर्नु नै सामान्य पठनबोध हो। सामान्य र विशिष्ट वा प्रयोजनपरक गरी पठनबोध 2 प्रकारका हुन्छन्। दैनिक व्यवहारमा प्रयोग हुने भाषिक संकथनबाट गरिने अर्थबोध सामान्य बोध हो भने ज्ञान, विज्ञान र प्रविधिको क्षेत्र, शिक्षा, अर्थशास्त्र, भूगोल, ऊर्जा, वातावरण, जैविक विविधता, विज्ञान, प्रविधि, स्वास्थ्य, खेलकुद, भाषा, साहित्य, सूचना, सञ्चार, समाज, आफ्ना संस्कृति, दर्शन, मनोविज्ञान, कानुन, कृषि, वन, जैविक विविधता, प्रशासन, पत्रकारिता, वनस्पति आदिसँग सम्बन्धित संकथनको बोध गर्नु प्रयोजनपरक बोध हो। सामान्य र प्रयोजनपरक संकथनको भाव ठम्याउन, पारिभाषिक पद पदावली ठम्याउन, त्यस्ता संकथन भित्रका सूचना, तथ्य, भाव र समग्र निष्कर्षको पहिचान गरी सन्दर्भहरूको अनुमान गर्न र विशिष्ट पद पदावली, वाक्य, वाक्यांशहरूको अभिप्राय बुझ्नका लागि नै पठनबोधको अभ्यास गरिन्छ। दिएको अनुच्छेदको विषय र प्रस्तुतिलाई हेरेर तार्किक, आलोचनात्मक, अनुमानात्मक र सृजनात्मक किसिमबाट बोध गर्न सकिन्छ। पठनबोधको मुख्य अवधारणालाई बुँदागत रूपमा यस प्रकार देखाइन्छ। 1 नम्बरमा छ
ज्ञान विज्ञानका विविध क्षेत्रका लिखित अभिव्यक्तिको बोध। 2 नम्बरमा छ निर्धारित पाठको भाषिक संरचनाका साथै अर्थ संरचनाको बोध। 3 नम्बरमा छ बोध गरिएको विषयलाई कुशल भाषिक प्रयोगद्वारा अभिव्यक्त गर्ने कलाको निकास र निर्धारित पाठमाथि निजी धारणा दृष्टिकोण राख्ने क्षमताको विकास आदि। सामान्य पठनबोधको प्रक्रिया र तरिका। सामान्य पठनबोधको प्रक्रिया र तरिकाको बारेमा जानकारी गराउँदैछु। पठनबोध गरिसकेपछि पाठक विद्यार्थीको पठनबोधको क्षमता वा बौद्धिक क्षमतालाई परीक्षण गर्न विभिन्न किसिमका प्रश्नहरू सोधिने भएकाले तिनै प्रश्नहरूलाई आधार मानेर पठन प्रक्रियाको अवलम्बन गर्नुपर्दछ। यस प्रकार सोधिने प्रश्न खोजमूलक बोध प्रश्न र बहुवैकल्पिक बोध प्रश्न गरी मूलतः 2 प्रकारका हुन्छन्। खोजमूलक बोध प्रश्न बहुवैकल्पिक बोध प्रश्न भन्दा केही जटिल हुन्छ। यस किसिमका प्रश्नमा तथ्यपरक सूचनामा आधारित आफ्नै किसिमका व्याख्यामा आधारित प्रस्तुतिगत ढाँचा संरचना र शैलीमा आधारित तथा अनुमानमा आधारित गरी 5 वटा प्रश्न सोधिन्छन्। यिनै प्रश्नहरूको उत्तरबाट नै विद्यार्थीको पठनबोधको क्षमताको परीक्षण गरिन्छ। खोजमूलक बोध प्रश्नको उत्तर दिने प्रक्रिया। 1 नम्बरमा छ दिएको पाठ संकथन राम्ररी पढी विषय क्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण कुरा रेखाङ्कन गर्नुपर्छ। 2 नम्बरमा छ निर्दिष्ट संकथनबाट तथ्यपरक व्याख्यात्मक निष्कर्षात्मक र अनुमानात्मक प्रश्नहरूले अपेक्षा गर्ने विषय सन्दर्भ र उत्तर ठम्याउनु पर्छ र ती उत्तर उपयुक्त छन् या छैनन् परीक्षण गर्नुपर्छ। 3 नम्बरमा छ अनुच्छेदको संकथनात्मक स्वरूपभित्र पर्ने विषयवस्तुको उपस्थापन प्रक्रिया प्रस्तुतिगत ढाँचा संरचना शैली आदि संगठनात्मक स्वरूप पहिल्याउनु पर्छ र यसरी पहिल्याएको तथ्य वस्तुगत छ कि छैन परीक्षण गर्नुपर्छ। पठनबोधमा उपयुक्त किसिमका प्रश्नहरूका अतिरिक्त शब्द व्याकरण सम्बन्धी वा पद रचना र वाक्य रचना सम्बन्धी प्रश्नहरू पनि रहन सक्छन्। तिनलाई प्रयोगका आधारमा ठम्याउनु पर्छ। समग्रमा पठनबोध गर्नका लागि निम्नलिखित प्रक्रियाहरू अवलम्बन गर्नु उपयुक्त हुन्छ। 1 नम्बरमा छ पठनबोधका निमित्त राष्ट्रिय स्तरका दैनिक पत्रिकाहरू गोरखापत्र, कान्तिपुर, नागरिक, अन्नपूर्ण पोस्ट आदिका सम्पादकीय र अन्य विशेष लेखहरूलाई पठनबोधको आधार सामग्री बनाउने। 2 नम्बरमा छ पुराना प्रश्नपत्रबाट पनि अनुच्छेदहरू लिएर आधार सामग्रीका रूपमा प्रयोग गर्ने। 3 नम्बरमा छ निर्दिष्ट संकथन वा पाठलाई एकपटक मौन पठन गरी प्रश्न अनुसार महत्त्वपूर्ण ठानिएका कुराहरूलाई रेखाङ्कन गर्ने। 4 नम्बरमा छ उक्त संकथन पढिसकेपछि त्यसबाट सबै किसिमका प्रश्नहरू पर्ने गरी 5 वटा खोजमूलक प्रश्न र बहुवैकल्पिक प्रश्न बनाउन र त्यसको छोटो छरितो ढङ्गले उत्तर दिने अभ्यास गर्ने आदि। भाइ बहिनीहरूले यो बोध प्रश्न अर्थात् पठनबोधको बारेमा एउटा अडियो क्लिप पनि सुन्यौ हो। एकजना सरको अडियो क्लिप थियो र त्यसबाट पनि हामीले कसरी पठनबोध गर्न सकिँदो रहेछ अर्थात् पढेर बुझ्ने काम गर्न सकिँदो रहेछ र त्यसको उत्तर कसरी लेख्ने भन्ने कुरालाई यसमा चर्चा गऱ्यौँ अर्थात् यसलाई बुझाउने कोसिस गऱ्यौँ र भाइ बहिनीहरूले बुझ्यौ भन्ने मलाई आशा छ। सँगसँगै आजको कक्षा यही समापन हुन्छ। तर त्यसपछि भाइ बहिनीहरूले अझ यसको बारेमा विस्तृत रूपमा बुझ्नको लागि अझ विस्तृत रूपमा जान्नको लागि के गर्न पनि सक्छ भनेदेखि एनसीईडीले तयार पारेको जुन बोध प्रश्नसँग सम्बन्धित पठन पाठन कार्यकलाप छ अर्थात् पढाउने काम गरेको भिडियो छ। त्यसलाई पनि एनसीईडी नेपाली भनेर टाइप गरेर युट्युबबाट खोजेर पढ्न सक्छौ। यो सामग्री अर्थात् यो म पनि सक्छु भन्ने निबन्धलाई के अरे मनोवादलाई आधार मानेर तयार पारिएको छ सामग्री छ। यसलाई पनि तिमीहरूले हेर्न लिन सक्छौ। यसको बारेमा पनि यहाँ
यसरी दिएको छ। भाइ बहिनीहरूले त्यसलाई बुझ्न योका हेर्न सक्छौ भन्दै यो एनसिइडीको यो कार्यक्रम हेरेर अझ बढी जान्ने कोसिस गर। यसमा पनि भाइ बहिनीहरू के बुझ्छौँ त भन्दा मनमनै गरिने कुराकानी। मनोवाद शब्दको शाब्दिक अर्थ मानिस एक्लै गुनगुनाउने काम हो भन्ने बुझ्नुपर्छ। आजको लागि यही बिदा लिन चाहन्छु। धन्यवाद सबैलाई। नमस्कार।